नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिगमनको सपना नदेख्ने प्रधानमन्त्री ओलीलाई सांसद श्रेष्ठको चेतावनी। सांसद रायमाझीद्वारा कालो क्याप उचालेर राष्ट्रिय सभामै विरोध प्रकट। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा दायर भएको रिटमाथिको सुनवाई सकियो। फैसला आगामी असार 28 गते। मनसुनजन्य विपद व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाको विशेष तयारी। विपद स्थलमा 200 नगर प्रहरी तुरुन्त परिचालन गरिने। फिलिपिन्समा भएको सैनिक विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 50 पुग्यो। 49 घाइते। र नेपाल सहभागी हुने एएफसी फुटसल एसियन कप छनौट प्रतियोगिता कोरोनाका कारण सर्यो। सन् 2022 को अप्रिल 1 देखि 15 सम्म हुने। सगरमाथा प्राइम समाचार अब विस्तारमा। राष्ट्रिय सभा सदस्य नारायण काजी श्रेष्ठले प्रतिगमनलाई सफल हुन नदिने भन्दै त्यस प्रकारको सपना नदेख्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई चेतावनी दिनुभएको छ। आजको राष्ट्रिय सभा बैठकको विशेष समयमा राष्ट्रिय सभा सदस्य श्रेष्ठले प्रतिगमनलाई कुनै पनि अवस्थामा सफल हुन नदिने भन्दै त्यस किसिमको सपना नदेख्न चेतावनी दिनुभएको हो। उहाँले मुलुक प्रतिगमन र अग्रगमनको द्वन्द्वबाट गुज्रिरहेको बताउनुभयो। आफूहरूले एकपटक सरकारको प्रतिगामी कदमलाई असफल पार्न सफल भए पनि प्रतिगमन पूर्ण रूपमा सफल हुन नसकेका कारण प्रतिनिधि सभा दोस्रो पटक पनि विघटन भएको टिप्पणी गर्नुभयो। हामीले एकपटक प्रतिनिधि सभा विघटन गर्ने प्रतिगामी कदमलाई असफल बनायौँ, तर प्रतिगामी कदम पूर्ण रूपमा असफल हुन सकेन र अहिले पनि प्रतिगामी कदम फेरि प्रतिनिधि सभा विघटन 2 अन्तर्गत चालिएको छ र हामीले त्यसलाई पुरा परास्त गर्न सकिराखेका छैनौँ। प्रधानमन्त्री ओली स्वार्थ केन्द्रित महत्त्वाकांक्षाका कारण संविधान र लोकतन्त्र मात्रै नभई पार्टी र कम्युनिस्ट आन्दोलन पनि समाप्त पार्ने दिशामा अघि बढेको दाबी राष्ट्रिय सभा सदस्य श्रेष्ठले गर्नुभयो। सम्पूर्ण संविधान र लोकतन्त्रलाई समाप्त गरेर प्रतिगामी निरङ्कुशतान्त्रिक राजनीतिक प्रणाली स्थापित गर्ने उत्कर्ष बिन्दुमा पुगिसकेको छैन र म चेतावनी दिन चाहन्छु, त्यो कहिले पुग्ने पनि छैन। त्यस्तो सपना कसैले नदेखे हुन्छ। हामी प्रतिगमनलाई हर हालतमा परास्त गरी छाड्नेछौँ। प्रधानमन्त्री ओलीको स्वार्थ केन्द्रित सत्ता लिप्साले नेपालमा विदेशी हस्तक्षेप आमन्त्रण गर्ने स्थानमा पुर्याएको दावी राष्ट्रिय सभा सदस्य श्रेष्ठले गर्नुभयो। प्रधानमन्त्री ओलीले विदेशीहरूसँग मिलेर संविधान र लोकतन्त्रमाथि आक्रमण गरेको आरोप पनि उहाँले लगाउनुभयो। उहाँले ओलीकै कारण मुलुकको आन्तरिक मामिलामा विदेशीहरूको हस्तक्षेप बढेको पनि बताउनुभयो। नेपाली कांग्रेसका राष्ट्रिय सभा सदस्य रमेशजङ रायमाझीले प्रतिगमन विरुद्ध राष्ट्रिय सभाको बैठकमा कालो टोपी उचालेर विरोध जनाउनु भएको छ। राष्ट्रिय सभाको आजको बैठकको विशेष समयमा राष्ट्रिय सभा सदस्य रायमाझीले सडकमा कालो झण्डा लिएर उत्रने अवस्था नरहेको भन्दै राष्ट्रिय सभाको बैठकमै कालो क्याप उचालेर प्रतीकात्मक रूपमा विरोध जनाएको बताउनुभयो। शिरदेखि पाउसम्म कालो पोसाकमा बैठकमा सहभागी भएका रायमाझीले मुलुकले थाहा पाओस् भन्दै सरकारको र प्रतिनिधि सभाको विघटनको विरोधमा आफूले कालो झण्डाको रूपमा क्याप प्रस्तुत गरेको बताउनुभयो। प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गरिसकेपछि लाखौं जनता सडकमा कालो झण्डा बोकेर निस्कन पर्नेमा कोरोनाको जोखिम बढेकाले निस्कन नसकेको अवस्थामा अलग पोसाकमा उपस्थित भएर सभामै प्रतिगमनको विरोध गरेको बताउनुभयो। लाखौं मान्छे सडकमा कालो झण्डा बोकेर निक्लिनु पर्ने बेला थियो। संविधानलाई धोधा बनाएको विरुद्धमा निक्लिनु पर्ने थियो, तर 5 राजनीतिक गठबन्धनको कारणले, उनको सुझबुझको कारणले अहिले कोरोनाको बेलामा सडकमा निक्लेर जनतालाई जोखिम अवस्थामा पुर्याउनु हुँदैन। राष्ट्रिय सभा सदस्य रायमाझीले प्रधानमन्त्री केपी शर्मा ओलीले नैतिकता गुमाइसकेको आरोप लगाउनुभयो। प्रधानमन्त्री ओली राजनैतिक नैतिक लगायत सबै दृष्टिकोणबाट असफल भइसकेकाले असफल प्रधानमन्त्री साबित भएको
दाबी गर्नुभयो। यस्तै राष्ट्रिय सभा सदस्य देवेन्द्र दाहालले प्रतिनिधि सभा विघटन गरेर ताजा जनादेशमा जाने सरकारको कदम निरङ्कुश नभएको दाबी गर्नुभएको छ। आजको राष्ट्रिय सभा बैठकको विशेष समयमा राष्ट्रिय सभा सदस्य दाहालले पहिलो पटक विघटित प्रतिनिधि सभा पुनर्स्थापनापछि पनि केही काम गर्न नसकेकाले वर्तमान अवस्थामा निर्वाचनमा जानु नै सही निर्णय भएको जिकिर उहाँले गर्नुभयो। निर्वाचनको विरोध गर्ने विपक्षीहरू कसैसँग पनि जनतासँग जाने हिम्मत नभएको दाबी पनि उहाँले गर्नुभएको छ। पुनर्स्थापनाको एउटा अध्याय पुरा गरिसकेको अवस्था छ। यति बेला फेरि पनि प्रतिनिधि सभा विघटन भएको अवस्था छ। आश्चर्य लाग्दो गरी संसारमै नभएको संसदीय अभ्यासको नाममा गैर संसदीय गतिविधिहरू यसै बिचमा भइरहेका छन्। अनधिकृत ढङ्गले अर्को पार्टीबाट सांसदहरूको समर्थन लिएर मलाई प्रधानमन्त्री नियुक्ति गरिदिनु पर्यो भनेर विपक्षी दलका नेताजी राष्ट्रपतिकोमा जाने काम भयो। यो अनधिकृत र असंसदीय अभ्यास भए पनि राष्ट्रपति भनेको सबैको स्वाभाविक रूपले अभिभावक भएकोले त्यहाँसम्म जाने कुरालाई मैले त्यति अन्यथा रूपमा लिएको छैन। उहाँले संसदीय अभ्यासको नाममा गैर संवैधानिक अभ्यासहरू देखिएको तथा अनाधिकृत र असंसदीय अभ्यास सुरु भएको दाबी गर्नुभयो। उहाँले निर्लज्ज ढङ्गले विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाइदिनु पर्यो भन्दै नसुहाउँदो ढङ्गले नेकपाका वरिष्ठ नेताहरू हस्ताक्षरसहित राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा लाइन लागेको टिप्पणी गर्नुभयो। सांसदहरू पार्टीको निर्णय र अनुमति बिना राष्ट्रपति कार्यालय र अदालतमा लाइन लागेको दृश्य निकै हेर्न लायकको रहेको छ। ती लाइन लागेर बुझाइएका दस्तकहरू कति वास्तविक थिए वा कति कृत्य थिए त्यो यदि अदालत वा सरकारवाला निकायहरूले खोजेछ भने पत्ता लाग्ने नै छ। नभए पनि त्यो इतिहासको कुनै कालखण्डमा खोजी हुने नै छ। तर नेताहरू राष्ट्रपति कार्यालय र सर्वोच्च अदालतमा अलि नसुहाउँदो पाराले लाइन लागेको कुरा चाहिँ साँचो। सरकारले कोभिडको दोस्रो लहरको समयमा अत्याधिक आवश्यक परेको अक्सिजन उपलब्धता र खोप आयातमा निकै राम्रो काम गरेको राष्ट्रिय सभा सदस्य दाहालले दाबी गर्नुभयो। उहाँले विपक्षी दलहरूले सरकारले गरेका राम्रा काम देख्न नसकेको टिप्पणी पनि गर्नुभयो। बाढी पहिरोबाट मुलुकका विभिन्न स्थानमा ठूलो जनधनको क्षति भएको भन्दै उहाँले राहत र पुनर्स्थापनाको माग गर्नुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीका 23 जना सांसदले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता गर्न दिएको अल्टिमेटमको समय सकिएको छ। अध्यक्ष ओलीले असन्तुष्ट झलनाथ खनाल र माधव कुमार नेपाल पक्षलाई आज साँझ 5 बजेसम्म हस्ताक्षर फिर्ता लिन अल्टिमेटम दिनुभएको थियो। गत शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको ओली पक्षीय बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आफ्नो पार्टीका नेताको नेतृत्वको सरकार विरुद्ध विपक्षी दलका नेतालाई प्रधानमन्त्री बनाउन गरेको हस्ताक्षर फिर्ता नलिनेहरू एमाले नहुने र उनीहरू एमाले पनि नरहने घोषणा गर्नुभएको थियो। तर खनाल नेपाल पक्षले अदालतबाट आउने फैसलालाई स्वीकार गर्ने र हस्ताक्षर फिर्ता नलिने अडान अनुसार ओलीको अल्टिमेटमभित्र हस्ताक्षर फिर्ता गरेनन्। अल्टिमेटमभित्र हस्ताक्षर फिर्ता नगर्ने सांसदहरूलाई अब ओलीले कस्तो कारबाही गर्छन् या गर्दैनन् भन्ने एमाले भित्र चासो चाहिँ बढेको छ। राष्ट्रिय सभामा पेश भएका 16 वटा अध्यादेशहरूमध्ये 10 वटा अध्यादेशमा अस्वीकार गर्ने प्रस्ताव पेश भएको छ। राष्ट्रिय सभाको असार 17 गते बसेको पहिलो बैठकमा सरकारले पेश गरेका 16 वटा अध्यादेशहरूमध्ये 10 वटा अध्यादेशमा अस्वीकार प्रस्ताव दर्ता भएको हो। संसद सचिवालयले अध्यादेशमा अस्वीकार गर्न प्रस्ताव गर्न चाहने सांसदहरूका लागि असार 20 गतेसम्मको समय दिएको थियो। राष्ट्रिय सभाको विधेयक शाखा प्रमुख तथा विधायन व्यवस्थापन समितिका सचिव मनोज कुमार गिरीले 20 वटासम्ममा 10 वटा अध्यादेशमा स्वीकार प्रस्ताव पेश भएको र बाँकी रहेका 6 वटामा स्वीकार प्रस्ताव पेश नभएको बताउनुभयो। राष्ट्रिय सभा सदस्यहरूले प्रतिनिधि सभा विघटनपछि राष्ट्रिय सभाको भूमिका प्रभावकारी नभएको बताएका छन्। उनीहरूले राष्ट्रिय सभा सदस्यहरूले यसको भूमिकालाई प्रभावकारी बनाउन पर्नेमा जोड दिएका छन्। एक रिपोर्ट।
सोमबार राष्ट्रिय सभा अन्तर्गतको विद्वान व्यवस्थापन समितिको बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्यले राष्ट्रिय सभा अन्तर्गतको समितिको कामलाई निरन्तरता दिनुपर्ने र सिङ्गो राष्ट्रिय सभाको भूमिकालाई पनि प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। बैठकमा बोल्दै राष्ट्रिय सभा सदस्य डाक्टर विमला राई पौडेलले संविधानले 2 सदनात्मक व्यवस्था गरेको भए पनि प्रतिनिधि सभा नहुँदा राष्ट्रिय सभाको औचित्य नै नभएको जस्तो देखिएको बताएकी छन्। संविधानले राष्ट्रिय सभा सधैँ रहन्छ भनेको भए पनि कामले पनि सधैँ रहेको जस्तो देखाउनु पर्ने उनले बताइन्। समितिले विपद अथवा संविधानको मौलिक हकसँग सम्बन्धित कुनै कानुनहरूको बारेमा छलफल गरिनुपर्ने उनको धारणा छ। हाम्रो संविधानको मौलिक हकसँग सम्बन्धित अरू कुनै कानुनहरू हुन सक्छ जसको चाहिँ एसेसमेन्ट गर्ने बेला भएको छ, त्यस्तो छानेर हामी कन्टिन्युअसली काम गरौँ न जस्तो चाहिँ लागेको मलाई। किनभने एउटा यो त कस्तो भयो भने 2 सदनात्मक व्यवस्थाको औचित्य नै नभएको जस्तो लाग्छ कहिलेकाहीँ। प्रतिनिधि सभा मर्दाखेरि राष्ट्रिय सभा पनि मरे पुग्यो नै हुने हो भनेदेखि त यो 2टा सदनको त कुनै औचित्य नै नभएको जस्तो लाग्छ। हामीले भन्दाखेरि संविधानमा यो राष्ट्रिय सभा सधैँभरि रहन्छ हो भने कामले पनि रहेको जस्तो देखिने पर्यो। त्यसले गर्दाखेरि यो टिएलएसमै फोकस गरेर भए पनि हामीले काम गर्नुपर्छ। राष्ट्रिय सभा सदस्य जितेन्द्र नारायण देवले राष्ट्रिय सभा सदस्यले पनि क्रियाशीलता बढाउनु पर्ने बताए। राष्ट्रिय सभा सदस्यको संसदको भूमिका भन्दा पनि बढी पार्टीको भूमिकामा बढी देखिएका कारण प्रभावकारिता हुन नसकेको उनले बताए। पार्टी सदस्य र संसद सदस्यको भूमिकामा स्पष्ट हुँदै सांसदको भूमिकालाई प्रभावकारी बनाउनु पर्नेमा उनले बताए। विधेयक आयो भने बैठक बस्ने, सरकारले विधेयक ल्याइदियो भने बैठक बस्ने, सरकारले विधेयक ल्याइदिने भने के बैठक, त्यसको पहल पनि किन गर्ने? जे भन्नुहुन्छ एक्जिक्युटिभले जे भन्छ हामीलाई त्यहाँनिर हामी के भन्दाखेरि एउटा पार्लियामेन्ट मेम्बर भन्दा पनि हामी एउटा पार्टी सदस्यको नाताले त्यो भूमिकामा बढी गइदिन्छौँ के। त त्यस कारणले अलिकति एउटा थ्योरिटिकल कुरा के बुझिन्छ भने कहाँनिर हामी पार्टीका हामी वफादार साथी हौँ, हामी इमान्दार नेता कार्यकर्ता हौँ र कहाँनिर हामी पार्लियामेन्ट मेम्बर हौँ, यो कुरालाई अलिकति अप्टिमम ढङ्गले हामीले डिस्टिङ्ग्विस गर्न सकेनौँ, फरक छुट्याउन सकेनौँ भने पार्टी नेता या कार्यकर्ताको जिम्मेवारी त हामीले पुरा गर्न सक्छौँ, तर एज ए पार्लियामेन्ट मेम्बर हामीले जिम्मेवारी पुरा गरेनौँ कि गरेको हुँदैनौँ कि भन्ने एउटा थ्योरिटिकल क्वेसन चाहिँ हाम्रो अगाडि खडा भएको म देख्दछु। यस्तै ठगेन्द्र प्रकाश पुरीले विधान व्यवस्थापन समितिमा भएका सम्पूर्ण विधेयकको काम सकेर प्रभावकारी काम गरेको सन्देश अरू समितिलाई धारणा राखेका छन्। उनले सामाजिक व्यवहार सुधार ऐन र संक्रामक रोग ऐनलाई सदनमा पुर्याएर छलफल गरिनुपर्ने बताए। आउने समस्याहरूलाई टार्नका लागि अध्यादेशका माध्यमबाट केही चाहिँ त्यस्ता नीति चाहिँ छ, तर ऐनै हुँदा चाहिँ झन् राम्रो हुन्छ। र त्यो सामाजिक व्यवहार सुधार ऐनको कुरा पनि के छ भने वास्तवमा भन्यो भने आज यो समाजमा चाहिँ प्रवृत्तिगत ढङ्गले चाहे सामाजिक क्षेत्रमा भनौँ, चाहे आर्थिक क्षेत्रमा भनौँ, चाहे चाहिँ राजनीतिक क्षेत्रमा भनौँ, यो चाहिँ संस्कारको कुराले एकदम बिजोलेको छ कि हामी जन्मेदेखि नै कता फर्किएर हामीले पाइला चाल्छौँ भन्ने कुराले हामी कहाँ पुग्छौँ भन्ने कुराको निर्धारण गर्ने हो। त्यसो भएको कारणले गर्दाखेरि त्यो पनि चाहिँ सदनले छलफल गरेर अहिलेको समस्याको काम ल्याउनु जरुरी छ भन्ने लाग्छ। समितिका सभापति परशुराम मेगी गुरुङले समितिको आगामी बैठकले सामाजिक सुधार ऐन र संक्रामक रोग ऐन सम्बन्धी ऐनको विषयमा छलफल गर्ने जानकारी दिएका छन्। समितिले क्रमशः प्रतिलिपि अधिकार ऐन, भूमि सम्बन्धी सार्वजनिक खरिद ऐन र भ्रष्टाचारको सम्बन्धमा छलफल गर्ने उनले बताए। सरकारवालाहरू छ नि त योसँग सम्बन्धित विभिन्न सङ्गठनहरू छन्, उनका प्रतिनिधिहरू बोलाएर पर्सि चाहिँ हामी छलफल गरौँ। त्यो हाउसको वातावरण हेरेर कति बेला टाइम मिटिङ बस्ने त्यो हिसाबले मिटिङ म्यानेजमेन्ट गरौँ पर्सि। भोलि चाहिँ यो सङ्क्रामक रोगको लागि के कुराहरू हामीले थप्न पर्ला सुझाव, यो प्रत्यायनको बारेमा हामीले यसमा अलि मिलाउनु पर्ने केही बुँदाहरू छन् भने यो पनि हामी हेरौँ। भोलि चाहिँ हामी यो काम गरौँ, पर्सि चाहिँ हामी यो प्रतिलिपि अधिकारको बारेमा सरकारवालाहरूसँग छलफल गर्ने गरी म्यानेजमेन्ट गरौँ। राष्ट्रिय सभाको 8औं अधिवेशन सुरु भएसँगै समितिहरू क्रियाशील हुन खोजेका छन्। राष्ट्रिय सभा सदस्यले राष्ट्रिय सभाको अधिवेशन छिट्टै अन्त्य हुने हो कि भन्ने आशंका गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा दायर भएको रिटमाथिको फैसला आगामी असार 28 गते आउने भएको छ।
संवैधानिक इजलासमा जारी सुनवाई आज सकिएको भए पनि अदालतले विघटन सम्बन्धी रिटमाथिको सुनवाई हेर्दैमा राखेर अर्को पेशी असार 28 गतेका लागि तोकेको छ। अब सर्वोच्चले आगामी 28 गते विघटन विरुद्ध परेको रिटको निर्णय सुनाउनेछ। अमृतराज काफ्लेको रिपोर्ट। संसद विघटन विरुद्ध सर्वोच्च अदालतमा दायर रिटमाथि गत जेठ 14 गतेबाट सुनवाई सुरु भएको थियो। रिटमाथिको सुनवाईमा निवेदक, सरकार पक्ष, सभामुख तर्फका र 4 जना एमिकस क्युरीले बहस गरेपछि सोमबार सुनवाई सकिएको छ। अदालतले मुद्दालाई हेर्दैमा राखेर असार 28 गते पेशी तोकेको छ। सोमबारको बहसमा रिट निवेदक पक्षका कानुन व्यवसायीहरूले संसद पुनर्स्थापना गरेर प्रधानमन्त्रीमा शेरबहादुर देउवालाई नियुक्त गर्न परमादेश दिन माग गरेका थिए। संसद विघटन सम्बन्धी मुद्दामा निवेदकहरूका तर्फबाट जवाफी बहसमा सोमबार वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, बद्रीबहादुर कार्की, शम्भु थापा र कृष्ण प्रसाद भण्डारीले भाग लिएका थिए। जवाफी बहसका क्रममा उनीहरूले आइतबार इजलासमा उठेका सबै प्रश्नहरूको जवाफ दिएका छन्। जवाफी बहसका क्रममा वरिष्ठ अधिवक्ता हरिहर दाहालले राष्ट्रपति कार्यालय विरुद्ध परमादेश जारी हुन नसक्ने विषय युक्तिसङ्गत नभएको टिप्पणी गरे। जवाफी बहसमा भाग लिँदै वरिष्ठ अधिवक्ता बद्रीबहादुर कार्कीले संविधानको धारा 76 को व्यवस्था सांसदका लागि दिएको विशेषाधिकार रहेको दावी गरे। वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधानमन्त्री र राष्ट्रपतिले पटक पटक संसद विघटन गरेर संविधानको सीमा नाघेकोले अदालतले त्यसलाई शक्ति पृथकीकरणको सिद्धान्त अनुसार नियन्त्रण गर्नुपर्ने बताए। सोमबारको बहसमा एमिकस क्युरीका तर्फबाट समेत 4 जना कानुन व्यवसायीहरूले बहस गरेका थिए। बहसका क्रममा अदालतको सहयोगीका रूपमा रहेका कानुन व्यवसायीहरूले समेत पक्ष र विपक्षमा बहस गरेका छन्। एमिकस क्युरीमा रहेका वरिष्ठ अधिवक्ता कोमल प्रसाद घिमिरेले संविधानको धारा 76 अनुसार प्रधानमन्त्रीमा शेरबहादुर देउवाको दावी वैधानिक भएको राय दिएका छन् भने उषा मल्ल पाठकले भने संसद विघटन संविधान अनुसार भएको भन्दै चुनावको विकल्प नभएको राय दिएकी छन्। सुनवाई सकिए पनि अदालतले भने 1 सातापछि मात्रै फैसला सुनाउने तयारी गरेको छ। सोमबारको बहस सकेर मंगलबार नै फैसला गर्न सक्ने आकलन गरिएको भए पनि असार 28 गते मात्रै फैसला आउने भएको छ। संवैधानिक इजलासमा भएको सुनवाईका क्रममा आइतबार न्यायाधीशहरूले अदालतबाट प्रधानमन्त्री नियुक्त गर्ने आदेश दिँदा त्यसले पार्ने असरबारे प्रश्न गरेका थिए। त्यसबाहेक सांसद स्वतन्त्र हुने व्याख्या गर्दा संविधानले कल्पना गरेको बहुलवादमा आधारित बहुदलीय व्यवस्था खण्डित हुन सक्ने वा नसक्ने प्रश्न समेत निवेदक पक्षका कानुन व्यवसायीहरूलाई न्यायाधीशले राखेका थिए। सरकारले जेठ 8 गते प्रतिनिधि सभा विघटन गरेपछि विपक्षमा रहेका 146 जना सांसद सशरीर उपस्थित भएर सर्वोच्चमा रिट दायर गरेका थिए। रिटमाथि सुनवाईका लागि सर्वोच्चले निवेदक, सरकारी पक्ष र एमिकस क्युरीका लागि समय निर्धारण गरिदिएको थियो। त्यसै अनुसार बहस भएको हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा अमृतराज काफ्ले, काठमाडौँ। बागमती प्रदेशको प्रदेशसभा बैठक सोमबार पनि स्थगित भएको छ। विपक्षीहरूको अवरोधका कारण प्रदेशसभा बैठक स्थगित भएको हो। बैठक सुचारू भए लगतै विपक्षी दलका सांसदहरू उठेपछि सभामुख सानुकुमार श्रेष्ठले प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका नेता शालिग्राम जमकट्येललाई बोल्न समय दिनुभएको थियो। बैठकमा बोल्दै जमकट्येलले प्रदेश सरकारले ल्याएको अपारदर्शी बजेटले प्रदेश र देशको हित नगर्ने भएकाले मुख्यमन्त्री डोरमणि पौडेलसँग समझदारीमा नपुगुन्जेल बैठक सुचारू नगर्न सभामुखलाई आग्रह गर्नुभयो। हामी समाचारमा छौँ। पालो भएको छ विश्रामपछि। मनसुनजन्य विपद व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाको विशेष तयारी। विपद स्थलमा 200 नगर प्रहरी तुरुन्त परिचालन गरिने। फिलिपिन्समा आइतबार भएको सैनिक विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 50 पुग्यो। 49 जना घाइते। र नेपाल सहभागी हुने एएफसी फुटसल एसियन कप छनौट प्रतियोगिता कोरोनाका कारण सरियो। सन् 2022 को अप्रिल 1 देखि 15 सम्म हुने। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। काठमाडौँ महानगरपालिकाले मनसुनजन्य विपद व्यवस्थापनका लागि तयारी अवस्थामा रहेको बताएको छ। काठमाडौँ महानगरपालिका विपद व्यवस्थापन विभागका प्रमुख रविन्द्रमान श्रेष्ठले भोलिका दिनमा आइपर्न सक्ने विपद व्यवस्थापनका लागि महानगरपालिका तयारी अवस्थामा रहेको जानकारी दिनुभयो। नदीमा आउने बाढी घरभित्र पसेमा गरिने उद्धार तथा राहतका लागि महानगरपालिका तयार रहेको उहाँले बताउनुभयो।
बाढी घरभित्र पसेमा सरसफाई गर्ने लगायतका कामका लागि पनि आफूहरू तयार रहेको उहाँको भनाइ छ। कोरोना संक्रमणका कारण नेपालमा पछिल्लो 24 घण्टामा 23 जनाको मृत्यु भएको छ। स्वास्थ्य मन्त्रालयले आज जानकारी दिएअनुसार पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण 23 को ज्यान गएको हो। यो सँगै हालसम्म मृत्यु हुनेको कुल सङ्ख्या 9248 पुगेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 2622 जना कोरोना भाइरस संक्रमित थपिएका छन्। देशभर 7449 आरटीपीसीआर परीक्षण गर्दा 1745 मा संक्रमण पुष्टि भएको छ। त्यस्तै 4028 जनाको एन्टिजेन परीक्षण गर्दा 877 जनामा संक्रमण पुष्टि भएको छ। जसअनुसार पीसीआर एन्टिजेन दुवै परीक्षणबाट गरी 2622 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो 24 घण्टामा 11527 जनाको कोरोना परीक्षण गरिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमितहरूमध्ये देशभरका विभिन्न अस्पतालका आइसियुमा 571 र भेन्टिलेटरमा 180 उपचार छन्। मन्त्रालयले जनाएअनुसार आज देशभरबाट 2211 जना कोरोना संक्रमण मुक्त भएर घर फर्किएका छन्। संख्याका हिसाबमा नेपालमा कोरोना भाइरस संक्रमितको संख्यामा कमी देखिए पनि संक्रमण दर भने उस्तै छ। विगत एक महिनादेखि 20देखि 30% रहेको संक्रमण दर अहिले पनि त्यही हाराहारीमा छ। यद्यपि गत वैशाख 16 गतेदेखि जारी गरिएको निषेधाज्ञालाई भने सरकारले खुकुलो बनाएको छ। एक रिपोर्ट। कोरोना भाइरस संक्रमितको संख्यामा कमी देखिएसँगै गत वैशाख 16 गतेदेखि जारी गरिएको निषेधाज्ञा देशभर नै खुकुलो बनाउँदै लगिएको छ। काठमाडौँ उपत्यकाका जिल्ला प्रशासन कार्यालयले पनि जारी निषेधाज्ञा केही खुकुलो बनाउँदै एकसाथ थप गरेको छ। तर समग्रमा हेर्दा कोरोना संक्रमणको दर भने घटेको छैन। नेपालमा संक्रमणको दोस्रो लहर उच्च बिन्दुमा पुग्दा दैनिक करिब 9000 को हाराहारीमा संक्रमित थिए। अहिले 2300 को हाराहारीमा देखिएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार हाल संक्रमण दर 19.1% छ। विगत एक महिनादेखि कोरोना संक्रमण दर 20देखि 30% को आसपासमा थियो। कोभिड-19 को संक्रमणको चुनौतीपूर्ण अवस्थाबाट हामी बिस्तारै सहज अवस्थातिर आइरहेको अवस्था देखिन्छ अहिले। तर हामी जोखिमको मूल्याङ्कन गर्दा जोखिम कम भइसकेको अवस्थामा छैनौँ। हाम्रा जनजीविकाका सामाजिक आर्थिक हाम्रा मनोवैज्ञानिक सबै प्रभावहरूलाई हेरेर हामीले जनजीविकालाई के खुकुलो बनाउँदै जानुपर्ने, निषेधाज्ञाबाट अलिकति बाहिर आउँदै जानुपर्ने हाम्रो बाध्यात्मक अवस्था हो। तर हामीलाई महामारी र महामारीको जोखिमले सम्पूर्ण रूपमा एकदमै स्वतन्त्र हुने कोभिडभन्दा पहिलेकै अवस्था जस्तै गरी खुकुलो भएर बाहिर हिँड्ने खालको अवस्था सिर्जना गरेको छैन। नेपालमा अझै पनि कोरोना भाइरसको संक्रमण दर करिब 20% को हाराहारीमा रहेकाले जोखिम उच्च रहेको जनस्वास्थ्यविदहरूको भनाइ छ। निषेधाज्ञा खुकुलो भएसँगै भिडभाड बढ्ने भएकाले संक्रमण दर बढ्न सक्ने विज्ञहरूले चेतावनी दिएका छन्। विज्ञहरूका अनुसार कोरोना भाइरस नियन्त्रणका लागि सरकारसँगै स्वयं नागरिकको पनि महत्त्वपूर्ण भूमिका रहन्छ। नागरिकले पूर्ण रूपमा जनस्वास्थ्यका मापदण्ड पालना नगरेसम्म यसलाई नियन्त्रण गर्न कठिन हुने विज्ञहरू बताउँछन्। त्यसैले यसतर्फ नागरिक स्वयं पनि सचेत बन्नु आवश्यक छ। सामाजिक सुरक्षा कोषमा आफूहरूलाई जबरजस्ती आबद्ध गर्न लागेको भन्दै पर्साको वीरगञ्जमा बैंकका कर्मचारी आन्दोलित भएका छन्। खाइपाई आएको सेवा सुविधा समेत कटौती हुने भन्दै वाणिज्य बैंकका कर्मचारी आन्दोलित भएका हुन्। नरेश सर्राफको रिपोर्ट। सामाजिक सुरक्षा कोषमा जबरजस्ती आबद्ध गर्न खोजेको भन्दै वीरगञ्जमा बैंकका कर्मचारीले विरोध गरेका छन्। कोषमा आबद्ध हुन नसक्ने 5 कारण देखाउँदै बैंकरहरूले आज दिउँसो वीरगञ्जको आदर्श नगर स्थित पुरानो बस पार्कमा केही बेर नाराबाजी गर्दै विरोध प्रदर्शन गरेका छन्। योजनाका कतिपय बुदा कर्मचारीको हित हुने गरी परिमार्जन गरिनुपर्ने आवश्यकता रहेको उनीहरूको भनाइ छ।
सामाजिक सुरक्षा कोष ऐन नियमावली तथा कार्यविधिमा बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीका कर्मचारी युनियनहरूले संयुक्त रूपमा पेश गरेका सुझावहरूको सम्बोधन नगरिएकोले आफूहरू विरोधमा उत्रिएको वीरगञ्ज बैंकर ग्रुपका अध्यक्ष नितेश खड्कीले बताए। बैंक तथा वित्तीय संस्थामा कार्यरत कर्मचारीको रगत र पसिनाको पैसामा आँखा लगाउँदै आज बैंक तथा वित्तीय संस्थाको पछि हात धोएर लागेको छ। यसरी जबरजस्ती गर्नुको साटो आफ्नो उद्देश्य अनुरूप असङ्गठित रूपमा रहेको बहुसङ्ख्यक संस्थालाई सामाजिक सुरक्षा कोषमा आबद्ध गरी त्यस्ता संस्थामा कार्यरत श्रमिकलाई पनि न्यूनतम सामाजिक सुरक्षा उपलब्ध गराउने हो भने साँच्चै नै नयाँ युगको सुरुवात हुने थियो। एसएसएफ हाम्रो अस्तित्व बचाउन, हाम्रो अस्तित्वलाई मेटाउन खोजिरहेको छ, जुन हामीलाई मान्य छैन। यसबारे सचेत रहँदै विभेदकारी र अव्यवहारिक सामाजिक सुरक्षा योजनाको कडा विरोध गर्न सबै साथीहरूलाई हार्दिक अनुरोध गर्दैछु। कोषमा आबद्ध भएपछि आइएलएफ सन्धिमा भएको व्यवस्था अनुसार सामूहिक सौदाबाजी गर्न पाइने छैन। यसअघि खाइपाई आएको तलब घट्नेछ। सरकारी र निजी क्षेत्रका बैंक बीच विभेद सिर्जना हुनेछ। सामाजिक सुरक्षा कोष र निवृत्त भरण कोष ल्याएर पुनः विभेद गरिनेछ। सरकारी कर्मचारीलाई भन्दा निजी क्षेत्रका कर्मचारीलाई सुविधा कम हुने ब्याङ्करहरूको भनाइरहेको छ। सामाजिक सुरक्षा कोषले जीवनभर आय आर्जन जम्मा गरिएको सञ्चय कोषमाथि स्वैच्छिक आधिकारिक कुण्ठित पार्ने काम गरेको उनीहरूको दाबी छ। हामीले चाहिएको वखतमा या जागिर छोडेको वखतमा या जागिर परिवर्तन गरेको वखतमा त्यो पैसा हामीले झिक्न पाउँदैन। हाम्रो खास विरोध भनेको यसैमा थियो। मैले जीवनभरि सरकारलाई कानुन अनुसार लाग्ने रकम करको रूपमा बुझाएर आर्जन गरेको सम्पत्तिमाथि मेरो अधिकार हुनु यो देशको संविधानले दिएको मूलभूत अधिकारहरूमध्येको एउटा अधिकार। तर हाल भएको सामाजिक सुरक्षा कोषको व्यवस्था अनुसार सो अधिकार हुँदैन। त्यसैले हाम्रो मुख्य विरोध चाहिँ सामाजिक सुरक्षा कोषमा जम्मा भएको रकममा हाम्रो स्वैच्छिक अधिकार हामीले आफ्नो इच्छा अनुसार चलाउन र झिक्न नपाउने व्यवस्थाप्रतिको हाम्रो विरोध। सरकारले सामाजिक सुरक्षा कोषमा जबरजस्ती आबद्ध गर्न खोजेपछि ब्याङ्करहरू राजीनामा दिएर अन्य पेसा रोज्न थालेको उनीहरूको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि पर्साबाट नरेश श्रापको रिपोर्ट। सेवा सुविधाबाट वञ्चित गरेको भन्दै सप्तरीमा बाल विकासका शिक्षक तथा विद्यालयमा कार्यरत कर्मचारी आन्दोलित भएका छन्। सरकारले श्रम ऐन अनुसार पटक पटक घोषणा गरेको सेवा सुविधाबाट आफूहरू वञ्चित रहेको भन्दै उनीहरू आन्दोलित भएका हुन्। उनीहरूले नगर प्रमुखलाई ज्ञापन पत्र समेत बुझाएका छन्। 15,000 जे तोड़ देलकै तो ओहि बापत अहाँके 8,000 रुपया केंद्र सरकार दे रहल छै और 7,000 रुपया मतलब बजट भाषण सुनलिए तो वही में कहलकै 7,000 रुपया केंद्र स्थानीय सरकार देते, 8,000 केंद्र सरकार देते। तो वह मांग लेके हम सब ये लिए एना एना हाउस भए गेले तो हमरो के आसाम रहिए अपन स्थानीय सरकार बढ़ा देते, ऊपर से आग्रह एले तो बढ़ा देते। जब हाउस भए गेले नेट सेट हेरलिए तो कतौ कुछो नहीं छै, सब बजट पारित भए गेले, ई हाउस पास भए गेले, हमरो के नाम सर कतौ नहीं। सरकारले आर्थिक वर्ष 2078-79 को बजेट वक्तव्यमा समेत बाल विकासमा कार्यरत शिक्षक, शिक्षिका तथा विद्यालय कर्मचारीको पारिश्रमिक प्रति महिना 15,000 हुने उल्लेख छ। जस अनुसार संघीय सरकारबाट 8,000, स्थानीय सरकारबाट 7,000 रकम उपलब्ध गराउने व्यवस्था रहेको शिक्षकहरूले जनाएका छन्। तर त्यस अनुसारको सेवा सुविधा नपाएको उनीहरूको गुनासो छ। समाचारमा फेरि एकैछिन विश्रामपछि फिलिपिन्समा भएको सैनिक विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 50 पुग्यो, 49 जना घाइते। र एएफसी फुटसल एसियन कप छनौट प्रतियोगिता कोरोनाका कारण सर्यो। सन् 2022 को अप्रिल 1 देखि 15 सम्म हुने। अब पालो अर्थ समाचारको। अर्थ समाचारका प्रायोजक हो आफ्नो विश्वास हो त्रिशक्ति सिमेन्ट। नेपाल उद्योग वाणिज्य महासंघले आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा पुनर्कर्जालाई निरन्तरता दिन नेपाल राष्ट्र ब्याङ्कलाई सुझाव दिएको छ।
नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष शेखर गोल्छाले नेपाल उद्योग वाणिज्य महासङ्घको तर्फबाट आफूहरूले राष्ट्र ब्याङ्कका गभर्नरलाई भेट गरी मौद्रिक नीतिमा पुनर्कर्जा, पुनर्संरचना र पुनर्तालिकालाई निरन्तरता दिनका लागि सुझाव दिएको बताउनु भएको हो। मौद्रिक नीतिमा यस्तो व्यवस्था गरिए व्यावसायिक ब्याङ्कमा तरलता कायम हुने उहाँले बताउनु भयो। के थियो भने यो मौद्रिक नीतिले जुन गत वर्ष गरिएका जुन खास गरेर पुनर्संरचना, पुनर्तालिका र पुनर्कर्जालाई निरन्तरता अझ बढी अग्रेसिभ तरिकाले निरन्तरता होस् भन्ने हाम्रो चाहना रहेको थियो। यसैमा हामीले डिटेल आफ्नो कुराहरू पनि उहाँ राखेका थियौँ। यसले गर्दाखेरि बजार यो खास गरेर व्यावसायिक ब्याङ्कहरूमा तरलता चाहिँ प्रशस्त होस् भन्ने हाम्रो चाहना रहेको छ। उद्योग वाणिज्य महासङ्घले ब्याज दर 2 अङ्कमा नबढाउनका लागि पनि सुझाव दिएको छ। अहिले विषम परिस्थिति भएका कारण ब्याज दरलाई 1 अङ्कमै कायम गराउनका लागि आग्रह गरिएको अध्यक्ष गोल्छाले बताउनुभयो। नेपालको अर्थतन्त्रको मेरुदण्ड साना तथा मझौला व्यवसायले धानेको उल्लेख गर्दै अध्यक्ष गोल्छाले साना तथा मझौला व्यवसायका लागि कर्जा लिनका लागि सहज गराउन पनि माग गर्नुभएको छ। राष्ट्र ब्याङ्कले कुल कर्जाको 10% साना तथा मझौला उद्योगी व्यवसायलाई दिने व्यवस्था मिलाउन पनि उहाँले सुझाव दिनुभएको छ। प्रोजेक्ट फाइनेन्सिङको अवधारणा लिएर आउनुपर्छ। राष्ट्र ब्याङ्कले कुल कर्जाको 10% साना र मझौलालाई एउटा प्रोजेक्ट फाइनेन्सिङको हिसाबले यो सबै कमर्सियल ब्याङ्क्सहरूमा यो बाध्य बनाउनुपर्छ भन्ने हामीले सुझाव दिएका छौँ। नेपाल राष्ट्र ब्याङ्क समक्ष महासङ्घले 2 वर्षका लागि कसैलाई पनि कालो सूचीमा नराखिदिनका लागि माग पनि गरेको छ। यसका साथै राष्ट्र ब्याङ्कले बनाएको अति प्रभावित क्षेत्रको लिस्टलाई परिमार्जित गरी अन्य पेसा व्यवसायलाई पनि समेट्नका लागि सुझाव दिएको अध्यक्ष गोल्छाले बताउनुभयो। हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रतिगमनको सपना नदेख्ने प्रधानमन्त्री ओलीलाई सांसद श्रेष्ठको चेतावनी। सांसद रायमाझीद्वारा कालो क्याप उचालेर राष्ट्रिय सभामै विरोध। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्चमा दायर भएको रिटमाथिको सुनवाई सकियो। फैसला आगामी असार 28 गते आउने। मनसुनजन्य विपद व्यवस्थापनका लागि काठमाडौँ महानगरपालिकाको विशेष तयारी। विपद स्थलमा 200 नगर प्रहरी तुरुन्त परिचालन गरिने। फिलिपिन्समा आइतबार भएको सैनिक विमान दुर्घटनामा ज्यान गुमाउनेको संख्या 50 पुग्यो। 49 जना घाइते। र नेपाल सहभागी हुने एएफसी फुटसल एसियन कप छनौट प्रतियोगिता कोरोनाका कारण सर्यो। सन् 2022 को अप्रिल 1 देखि 15 सम्म हुने। सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/STV नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।